प्यारा भाइ बहिनीहरूमा नमस्कार। आज म कक्षा 5 को नेपाली विषयमा समावेश गरिएको पाठ 1 हजुरबाको अर्थी कविता वाचन गर्न गइरहेकी छु। भाइ बहिनीहरूलाई यस कक्षामा स्वागत छ। सर्वप्रथम भाइ बहिनीहरू यस कक्षाका लागि कापी, पुस्तक र सिसा कलम लिएर कक्षाका लागि तयारी हुनुहोस्। म कविता वाचनपछि तपाईहरूलाई कविताको भाव पनि प्रकट गर्नेछु। यसअघि भाइ बहिनीहरूका लागि एउटा सानो जानकारी यो चित्रबाट दिन गइरहेको छु। भाइ बहिनीहरू यो चित्रमा हेर्नुहोस् त, के देख्नुभयो? यो चित्रमा एउटा सानो बालक बिहान जुरुक्क उठेर जिउ तन्काइरहनु भएको छ। उहाँको झ्यालबाट, घरको कोठाको झ्यालबाट चाहिँ सूर्यको प्रकाशभित्र पसिरहेको छ अनि उहाँ उठेर चाहिँ जिउ तन्काइरहनु भएको छ। त्यस्तै कोही भाइ बहिनीहरू झगडा गर्दै हुनुहुन्छ, कोही भाइ बहिनीहरू हात मिलाउँदै पनि हुनुहुन्छ। त्यस्तै गरेर कोही चाहिँ आफ्नो गुरुबालाई चाहिँ नमस्कार गरेर उभिनु भएको छ। अब यो चित्रबाट के बुझ्नुभयो? अनुमान लगाउनुहोस् त। हामीले झगडा गर्नु हुँदैन, बिहान जुरुक्क उठ्नुपर्छ अनि त्यस पछाडि आफूभन्दा ठुलालाई के गर्नुपर्छ? मान सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने कुरा यो चित्रले आफै बोलिरहेको छ। भाइ बहिनीहरू, हामीले हरेक पाठमा चित्रहरू पनि उनीलाई त्यत्तिकै ध्यान दिनुपर्छ है। त्यो चित्रबाट पनि हामी धेरै कुराहरू के गर्न सक्छौँ? थाहा पाउन सक्छौँ। भाइ बहिनीहरू, अब म कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ हजुरबाको अर्थी। मुसुक्क हाँसेर मुहार खोल, झनक्क झन्केर कडा नबोल, चसक्क काँडासरी घोस्नुहुन्न, कटक्क पारी मुटु रोप्नुहुन्न, कुहु कुहु कोकिल झै रमाऊ, मौरी बनी भुनुन्न भुनभुनाऊ, गचक्क पर्ने र गमक्क पर्ने, नहु मातेर घमण्ड गर्ने, जुरुक्क उठ्नु र चिटिक्क पर्नु, सफा भई भोजन चट्ट गर्नु, सुरुक्क जानु प्रिय पाठशाला, खुरुक्क पढ्नु अनि पाठमाला, साथीहरू साथ मिलेर खेल, पटक्क कहिल्यै नगरेर झेल, हाँसी खुसी साथ सधैँ रमाऊ, पढी गुणी पूर्ण भएर आऊ। कति मिठो कविता छ है। मलाई त साह्रै मन पर्यो, हजुरहरूलाई नि। अब हामीले यति मिठो कविता लेख्ने कविको नाम पनि त थाहा पाउनु पर्यो नि। कविको नाम रहेको छ टीकाराम शर्मा पौडेल। अब उहाँको बारेमा कवि परिचय पनि म अलिकति भन्न गइरहेकी छु। पिता धनराज उपाध्याय र माता मोहन कुमारी देवी उपाध्यायका सन्तानको रूपमा जन्मिनुभएका कवि टीकाराम शर्मा पौडेलको जन्म विक्रमसम्म 2016 साल माघ 21 गते पर्वत जिल्लाको खुरकोट भन्ने ठाउँमा भएको थियो। उनले नेपाली र संस्कृत भाषामा स्नातकोत्तरसम्मको अध्ययन पुरा गरेका छन्। उनका प्रकाशित कृतिहरू दीपक प्रणय, वियोग खण्डकाव्य, चल्ला कसको, हट हट घोडा, आइहाल्यो बाघ बाल साहित्य अनि जुरेली चरीको गीत र अरू कथा अनि हजुरआमाको माया कथा पनि उनले प्रकाशित गरेका छन्। त्यस्तै गरेर भाइ बहिनीहरू, यस हजुरबाको अर्थी कवितामा चाहिँ कविताका माध्यमबाट कविले हामीलाई के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा चाहिँ दिन खोज्नु भएको छ। तपाईहरू जस्तै बालबालिकालाई अर्थी दिन खोज्नु भएको छ, उपदेश दिन खोज्नु भएको छ। अब यस कविताको भाव म प्रकट गर्न गइरहेकी छु। मुसुक्क हाँसेर मुहार खोल, हामीले बिहान जहिले पनि बिहान जुरुक्क उठ्दाखेरि चाहिँ रिसाको अनुहार लिएर उठ्नु हुँदैन। मुसुक्क हाँसेर मुस्कुराउँदै शुभ प्रभात मम्मी, शुभ प्रभात बाबा भन्दै उठ्नुपर्छ। मुसुक्क हाँसेर मुहार खोल्नुपर्छ अनि झनक्क झन्केर कहिल्यै पनि कडा बोल्नु हुँदैन। मम्मी बाबाहरूले सम्झाउँदाखेरि झन्कने बानी हुन्छ नि हजुरहरूको, कहिल्यै पनि त्यसो गर्नु हुँदैन है। झनक्क झन्केर कहिल्यै पनि कडा कठोर शब्दहरू हामीले बोल्नु हुँदैन। त्यस्तै गरेर चसक्क काँडासरी घोस्नुहुन्न। हामीले फुलको काँडाहरू छोयौँ भने, फुललाई छोयौँ भने काँडा हुन्छ अनि त्यसले हामीलाई घोच्छ नि, हो त्यसरी काँडा छुँदाखेरि चसक्क घोचे जस्तै अरूको मनमुटु पनि रोप्ने गरी खालको हामीले शब्दहरू कहिल्यै पनि बोल्नु हुँदैन। एकदम ज्ञानी बन्नुपर्छ भन्नुभएको छ। कुहु कुहु कोकिल झै रमाऊ, मौरी बनी भुनुन्न भुनभुनाऊ। आहा, कोइलीको बोली
कोकिलको बोली चैत वैशाखमा कुहु कुहुको आवाज आउँदाखेरि मन कति आनन्द हुन्छ। हो भाइ बहिनीहरू, तपाईँहरू पनि त्यस्तै बोली बोल्न सिक्नुहोस्, मधुर बोली बोल्न सिक्नुहोस्, कोकिल झैँ बोली अनि त्यस्तै मौरी झैँ बुनुन्न गुनगुनाऊ। जसरी मौरीहरू आफ्नो घारलाई बचाएर राख्छ अनि कुनै शत्रुहरू आइहाल्यो भने बुँ गरेर आवाज निकाल्छ नि, हो त्यस्तै हुनु पर्यो। हामी आफू राम्रो काम गर्नु पर्यो, राम्रो मान्छे बन्नु पर्यो अनि केही कुरामा पनि नडराउने हुनु पर्यो भन्न खोज्नु भएको छ। गजक्क पर्ने र गमक्क फुल्ने नहो मातेर घमण्ड गर्ने। अनि कसैको बानी कस्तो हुन्छ भने मम्मी बाबाहरूले सम्झाउनुहुन्छ नि त, घरमा सम्झाउँदाखेरि चाहिँ दिनभरि गजक्क परेर गमक्क फुलेर के भएको थाहा नै नपाउने गरी बस्दिनुहुन्छ। त्यस्तो बानी हामीले कहिल्यै पनि लिनु हुँदैन। गजक्क पर्ने अनि गमक्क फुल्ने बानी कहिल्यै पनि लिनु हुँदैन। यस्तो बानी छ भने आजैबाट त्यागिदिनुहोस्, यस्तो बानीलाई हटाइहाल्नुहोस्। अनि मम्मी बाबाहरूले माया गर्नुहुन्छ नि हजुरलाई, तब त्यो माया पाएपछि मातेर घमण्ड गर्ने क्या ठुलो पल्टिहाल्ने। ओहो मेरो बाबाले त यस्तो ल्याइदिनु भयो, मेरो मम्मीले त हिजो यस्तो ल्याइदिनु भयो भनेर अरूलाई सुनाउने, घमण्ड गर्ने, त्यो चाहिँ माया पाएर। त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन। सधैँभरि एकै नासको बन्नुपर्छ हामी, कहिल्यै पनि मातेर घमण्ड गर्ने खालको हुनु हुँदैन। अनि त्यस्तै गरेर भाइ बहिनीहरू सुरुक्क जानु प्रिय जुरुक्क उठ्नु र चिटिक्क पर्नु, सफा भई भोजन चट्ट गर्नु। हामी बिहान जुरुक्क उठ्नुपर्छ। मम्मी बाबाले उठ छोरी उठ छोरा भनेर उठाउन आउने होइन, आफै जानेर जुरुक्क उठ्नुपर्छ। अनि के गर्नुपर्छ? सफा बन्नुपर्छ, चिटिक्क बन्नुपर्छ। आफ्नो सरसफाइमा ध्यान दिनुपर्छ, आफै गर्नुपर्छ आफ्नो सरसफाइ। अनि भोजन, थाहा छ नि भोजन भनेको खानेकुरा, भोजन चाहिँ आफै चट्ट पारेर गर्नुपर्छ। त्यो भोजनमा राखिदिएको हुन्छ यो मन परेन ऊ मन परेन भन्ने होइन, सबै कुरा हामीले के गर्नुपर्छ? खानुपर्छ। हामीले दाल भात तरकारी गेडागुडी अचार साग सबै खानुपर्छ। अनि हाम्रो आँखा के हुन्छ? तेजिलो हुन्छ। त्यसै कारणले गर्दा कसैको फ्याँक्ने बानी हुन्छ नि त, मन नपरेको कुराहरू, मन परेको कुरा मात्रै खाने, मन नपरेको कुरा चाहिँ फाल्दिने, त्यस्तो बानी हुन्छ। हामीले त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन। सुरुक्क जानु प्रिय पाठशाला, खुरुक्क पढ्नु अनि पाठमाला। हामीले सधैँभरि पाठशाला जानलाई मम्मी बाबाले ठेल्दै पुर्याउने कहिल्यै पनि बन्नु हुँदैन। सधैँ आफै जानलाई तयार हुनुपर्छ। बिहान जुरुक्क उठ्ने, चिटिक्क पर्ने, अनि त्यस पछाडि खाजा खाने, खाना खाने बेला हुन्छ, आफ्नो के हुन्छ, कक्षा कार्यहरू रहेको हुन्छ कि गृह कार्यहरू रहेको हुन्छ कि त्यो फटाफट गर्ने, आफै लुगा लगाउने, अनि खाजाहरू अनि पानीको बोतल आफै भर्ने, खाजाहरू आफै रेडी गर्ने, ब्यागमा हाल्ने, अनि सरासर पाठशाला जानुपर्छ। अनि पाठशालामा गएर पनि उसलाई चलाउने अर्कोलाई चलाउने गर्नु हुँदैन। ज्ञानी भएर खुरुखुरु पाठमाला पढ्नुपर्छ। त्यो चाहिँ एउटा असल विद्यार्थीमा हुने गुण हो। हामीले खुरुखुरु पाठमाला पढेर धेरै कुरा ज्ञान हासिल गर्नुपर्छ। किनभने विद्यालय भनेको त एउटा मन्दिर हो नि त। तपाईहरू त केही सिक्न जाँदै हुनुहुन्छ, केही आर्जन गर्न जाँदै हुनुहुन्छ, विद्या कमाउन जाँदै हुनुहुन्छ। त्यो विद्या त कसैले चोरेर लाँदैन, लान्छ त? कसैले नि लान सक्दैन। त्यसै कारणले गर्दा हामीले सुरुक्क पाठशाला जाने अनि खुरुखुरु पाठमाला पढ्ने काम आफै गर्नुपर्छ। साथीहरू साथ मिलेर खेल, पटक्क कहिल्यै नगरेर झेल। अब हामी पाठशालामा त पुग्छौँ अनि हामीले जस्तो संस्कार पाएको छौँ नि त्यस्तो व्यवहारहरू पाठशालामा साथीहरूसँग देखाउन थाल्छौँ। त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन। साथीहरू साथ जहिल्यै पनि मिलेर खेल्नुपर्छ। कसैले पनि झेल गर्नु हुँदैन। साथीहरूसँग खेल्दा बस्दा खाँदा जे कुरामा पनि झेल गरिदिनु हुँदैन। कसैको बानी चाहिँ कस्तो हुन्छ भने टिफिन हेर्ने, पहिले के ल्याएको छ खाजामा हेर्ने, अनि त्यो साथी यसो कतै बाहिरतिर लाग्यो कि झिकेर खाइदिने बानी हुन्छ नि त। त्यो चाहिँ झेल गरेको भयो। त्यस्तो बानी कहिल्यै पनि लिनु हुँदैन। जहिल्यै ज्ञानी बन्नुपर्छ है। अनि त्यस्तै गरेर नानीहरू हाँसी खुसी साथ सधैँ रमाऊ, पढी गुणी पूर्ण भएर आऊ। पाठशाला पुगिसकेपछि जहिल्यै पनि खुसी हुने, कहिल्यै पनि नराम्रो अथवा अँध्यारो अनुहार लाएर नबस्ने। कति राम्रा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ होला हजुरहरूको विद्यालयमा पनि, होइन त?
हो त्यसै उहाँहरूसँग सधैँ रमाउने गर्नुपर्छ अनि आफ्ना मनमा भएका कुराहरू उहाँलाई के गर्नुपर्छ व्यक्त गर्नुपर्छ। आज के भयो, आज यसो भयो, आज उसो भयो, सबै कुराहरू उहाँलाई भन्नुपर्छ। दिमागलाई खाली बनाउनुपर्छ अनि मात्रै हामी पढ्न बस्नुपर्छ। अनि पढ्न बसेपछि सबै कुराहरू हाम्रो दिमागमा आउन थाल्छ है। घरमा झगडा गरेर आउनुभयो भाइसँग, घरमा झगडा गरेर आउनुभयो दिदीसँग, अनि त्यस पछाडि क्लासमा पढ्न बस्छु भनौँ, पढ्नै मन लाग्दैन। त्यो कुरा त अब सुनाउनु पर्यो नि त कसैलाई त, आफ्नो को छ प्यारो उसलाई सुनाउने अनि त्यस पछाडि दिमागलाई खाली गर्ने अनि पढेको कुराहरू फेरि सर दिमागमा बस्छ है। भाइ बहिनीहरू फेरि म एकपल्ट कविता दोहोऱ्याइदिन्छु है, सुन्नुहोस् ल। कविता साह्रै राम्रो छ, मलाई त असाध्यै मन पर्यो। म पनि हजुरहरूलाई फेरि सुनाउँदैछु र हजुरहरूले पनि म सँगसँगै भन्नुहोस् है। मुसुक्क हाँसेर मुहार खोल, झनक्क झन्केर कडा नबोल, सशक्क काडासरी घोच्नुहुन्न, कटक्क पारी मुटु रोप्नुहुन्न, कुहु कुहु कोकिल झै रमाऊ, मौरी बनी भुनुन्न भुनभुनाऊ, गजक्क पर्ने र गमक्क पर्ने फुल्ने, नहौ मातेर घमण्ड गर्ने, जुरुक्क उठ्नु र चिटिक्क पर्नु, सफा भई भोजन चट्ट गर्नु, सुरुक्क जानु प्रिय पाठशाला, खुरुक्क पढ्नु अनि पाठमाला, साथीहरू साथ मिलेर खेल, पटक्क कहिल्यै नगरेर झेल, हाँसी खुसी साथ सधैँ रमाऊ, पढी गुणी पूर्ण भएर आऊ। आहा कस्तो राम्रो कविता आफै बोलिरहेको छ। कविताले स्पष्ट पारिदिएको छ कि हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा। अब भाइ बहिनीहरू यहाँ भएका गाह्रा शब्दहरू तपाईहरूले टिक लाउँदै जानुहोस्, मतलब धर्काले गोलो घेरा पार्दै जानुहोस्। कतिपय शब्दका अर्थ हामी जान्दैनौँ नि त, हो कि होइन? हो पक्कै पनि। अब हामीले मुहार मैले लगाए जसरी नै हजुरहरू पनि आफ्नो पुस्तकमा आफ्नो किताबमा लगाउन सक्नुहुन्छ। मुहार, मुहारको अर्थ रहेको छ अनुहार, मुहारको अर्थ चाहिँ अनुहार। त्यसै गरेर कडा, कडा भनेको कठोर चर्को, कसैको बोली हुन्छ चर्को कठोर टाइपको हुन्छ नि, हो त्यसै कठोर कडा भनेको। अनि त्यस्तै गरेर काँडा, रुखको हाँगा वा पातमा हुने तिखो घोच्ने वस्तु। हजुरहरूले पक्कै पनि देख्नु भएको छ, हजुरको बारीमा हुन्छ, हजुरको बगैँचामा हुन्छ, पक्कै पनि देख्नु भएको छ। त्यस्तै कोकिल, कोकिल भनेको कोइली, कोइली चरा। त्यस्तै गरेर घमण्ड, आफूलाई ठुलो र अरूलाई सानो ठान्ने भावना। कसैमा त्यस्तो हुन्छ। त्यस्तो भावना यदि तपाईँहरूसँग छ भने आजैबाट त्यागिहाल्नुहोस्। घमण्ड कहिल्यै पनि गर्नु हुँदैन। घमण्डले आफूलाई नै के गर्छ, नाश गर्छ र रिस सबैभन्दा के हो त ठुलो शत्रु हो भन्ने कुरा पनि आजैबाट बुझिहाल्नुहोस् है। त्यस्तै भोजन, भोजन भनेको खानेकुरा। मैले अघि पनि भनिसकेको छु, हामीले भोजन खानेकुरा कहिल्यै पनि खेर फाल्नु हुँदैन, चट्ट पारेर सफा पारेर खानुपर्छ। अनि त्यस्तै गरेर पाठशाला, पाठशाला भनेको विद्यालय अथवा स्कुल, विद्यालय अथवा स्कुल। अनि त्यस्तै गरेर झेल, गलत काम, कसैको झेल गर्ने बानी, षड्यन्त्र गर्ने बानी हुन्छ नि, आफूले बिगार गर्यो अनि कक्षा कोठामा चाहिँ अरूलाई लगाइदियो, दोष लगाइदियो, हो त्यस्तो काम पनि कहिल्यै गर्नु हुँदैन। साथीहरूसँग माया गर्नु, साथीहरूलाई माया गर्नुपर्छ। अनि त साथीहरूले पनि आफूलाई के गर्छन् त माया गर्छन्। त्यस्तै अनि पूर्ण, पूर्ण भनेको पुरा। जब हामी सबै कुराको ज्ञान लिन्छौँ, हरेक पाठको ज्ञान लिन्छौँ अनि मात्र हामी के हुन्छौँ, पुरा हुन्छौँ। फेरि किताबको मात्रै ज्ञान लिने भन्ने होइन, हामीले धेरै कुराको ज्ञान, बाहिरी ज्ञान पनि हामीले उत्तिकै महत्त्वपूर्ण हुन्छ लिनका लागि। किताबको किरो मात्रै भएर हुँदैन, अरू कुराहरूमा पनि त्यत्तिकै हामीले दिमाग लगाउनुपर्छ अनि मात्रै हामी के हुन्छौँ त पूर्ण हुन्छौँ। फेरि खायो अनि त्यही किताब पढ्यो, मोटायो अनि पूर्ण भयो, त्यो मात्रै पूर्ण होइन। पूर्ण हुनका लागि सबै कुराबाट हामी के हुनुपर्छ, पोख्त हुनुपर्छ। सबै कुरामा हामी पोख्त हुनुपर्छ, जान्ने हुनुपर्छ अनि मात्रै पूर्ण हुन्छ। अनि भाइ बहिनीहरू त्यस्तै गरेर मैले शब्दको अर्थ भनिसकेँ। अब हामी यस पाठमा भएका शुद्ध उच्चारणहरू, शुद्ध उच्चारण गर्नुहोस् है, म सँगसँगै शुद्ध उच्चारण पनि गर्नुहोस्। मुसुक्क, हामीले शुद्ध उच्चारणलाई नि पनि हामी वाक्यमा प्रयोग गर्न पनि सक्छौँ।
के अरे शब्द उच्चारणलाई नै वाक्यमा प्रयोग गर्न सक्छौँ। जस्तै मुसुक्क, मुसुक्कको वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। म मुसुक्क हाँस्छु। त्यस्तै गरेर झनक्क, झनक्कको वाक्य बनाउनुहोस् त। हामीले झनक्क झन्केर बोल्नु हुँदैन। कटक्क, हामीले अर्काको मुटुमा कटक्क रोप्ने गरी कुनै कुराहरू कुनै शब्दहरू बोल्नु हुँदैन। त्यस्तै गरेर गजक्क, हामी गजक्क परेर बस्नु हुँदैन। सानो सानो कुरामा गजक्क परेर बस्नु हुँदैन। त्यस्तै चट्ट, हामीले भोजन चट्टसँगले गर्नुपर्छ अनि मात्रै राम्रो मान्छे बनिन्छ। खाना पनि फ्याँक्ने, पढ्न पनि नपढ्ने, भनेको कुरा पनि नसुन्ने, ठुलो बडालाई नमान्ने भयो भने त खत्तम भयो। त्यसै कारणले गर्दा राम्रो विद्यार्थी हुनका लागि सबै कुराले पूर्ण हुनुपर्छ अनि मात्रै पुरा हुन्छ है भाइ बहिनीहरू, नत्र भने पूर्ण हुन सकिँदैन। अब यस हजुरबाको अर्थी कवितामा चाहिँ हामीले के काम गर्नुपर्छ हुन्छ र के काम गर्नु हुँदैन रहेछ त भन्ने कुरा पनि म हजुरहरूलाई भन्न गइरहेकी छु। हामीले सधैँ मुसुक्क हाँसेर बोल्नुपर्छ अनि त्यस पछाडि कोकिल झैँ रमाउनुपर्छ, मौरी झैँ गुनगुनाउनुपर्छ। त्यस्तै गरेर बिहान उठ्नलाई जहिले पनि बिहान ढिलासम्म सुतिरहने गर्नु हुँदैन, जुरुक्क उठ्नुपर्छ र चिटिक्क पर्ने गर्नुपर्छ। आफ्नो सरसफाइ आफै गर्नुपर्छ अनि सरासर पाठशाला जानुपर्छ, खुरुखुरु पाठमाला पढ्नुपर्छ। त्यस्तै गरेर साथीहरूसँग झेल गर्नु पनि हुँदैन, साथीहरूलाई माया गर्नुपर्छ, मिलिजुली खुसी साथ रमाउनुपर्छ। हामीले गर्न हुने कामहरू है, हामीले गर्न नहुने कामहरू पनि छन् नि त। अब के छन् त कवितामा हामीले गर्न नहुने कामहरू? झनक्क झन्केर हामीले कडा कहिल्यै पनि बोल्नु हुँदैन। जोसुकैसँग होस्, आफूभन्दा सानासँग होस्, आफूभन्दा ठुलासँग होस्, जोसुकैसँग भए पनि हामीले झनक्क झन्केर कडा कहिल्यै पनि बोल्नु हुँदैन। अनि अर्काको मुटु दुख्ने गरीको कुरा पनि हामीले बोल्नु हुँदैन। कसैको बोलीले चाहिँ अर्कालाई असर गर्छ नि, त्यस्तो खालको बोली पनि बोल्नु हुँदैन। त्यस्तै अनि गजक्क पर्ने, गमक्क फुल्ने काम पनि हामीले कहिल्यै गर्नु हुँदैन। सधैँभरि मायालु हुनु पर्यो क्या, ज्ञानी बन्नु पर्यो। अनि त्यस्तै गरेर पाठशाला जाने बेलामा झगडा गर्ने, यो भएन त्यो भएन भनेर भन्ने पनि कहिल्यै काम गर्नु हुँदैन। त्यस्तै सधैँभरि हामीले झेल पनि गर्नु हुँदैन, साथीहरूसँग झेल पनि गर्नु हुँदैन। सधैँभरि हामी ज्ञानी बन्नुपर्छ। गर्न हुने काम, गर्न नहुने कामहरू हजुरबाको अर्थी मार्फत कविले यस कवितामा चाहिँ व्यक्त गर्नुभएको छ। भाइ बहिनीहरू, हजुरहरूले पनि बुझ्नुभयो होला। अब हामीले के काम गर्नुहुने रहेछ, के काम गर्नुहुने रहेन रहेछ, आजैदेखि नै हजुरहरू के गर्नुहुन्छ, यस कुरालाई पालना गर्नुहुन्छ। घरमा बसी भए पनि आजैदेखि के गर्नुहुन्छ त अब पालना गर्नुहुन्छ। मम्मीहरूलाई के अरे भान्सा कोठामा सघाउने, बाबाहरूलाई केही कुराहरू ल्याउन सघाउने, अनि मिठो बोली बोल्ने, बिहान जुरुक्क उठ्ने, चिटिक्क पर्ने, बिहान उठाउनलाई मम्मी बाबा पुगेर चाहिँ घचघच्याउनु नपर्ने गरी बन्नुहोस् है। आजैबाट यो कविता सुनेर पढिसकेपछि तपाईँहरू पक्कै पनि ज्ञानी व्यक्ति, ज्ञानी मान्छे, ज्ञानी बालक बन्नुहुन्छ भन्ने मैले आशा लिएकी छु। भाइ बहिनीहरू, अनि खाना खाने बेलामा पनि कहिल्यै झगडा गर्नु हुँदैन। हामीले खाना फ्याँक्यौँ भने के हुन्छ थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ, हामीलाई अन्नले पनि सराप्छ नि। फेरि खाना कहिल्यै पनि फ्याँक्नु हुँदैन। जस्तो सुकै पाकेको होस् घरमा हामीले मिठो मानेर खानुपर्छ है। खानेकुरा पनि चट्ट पारेर खानुपर्छ, सफा भई बस्नुपर्छ, मिठो बोली बोल्नुपर्छ, आफ्नो संस्कारलाई सधैँभरि आत्मसात गरी अघि बढ्नुपर्छ। आफूले पाएको संस्कार छ नि, त्यसलाई आत्मसात गरेर अगाडि बढ्यौँ भने हामी भविष्यमा ठुलो व्यक्ति बन्न सक्छौँ। नत्र भने हामी माथि पनि पुग्न सक्दैनौँ, तल पनि झर्न सक्दैनौँ। बिचको कति अप्ठ्यारो हुन्छ, हो कि न भन्नुहोस् त? त्यसै कारणले गर्दा कविले यस कवितामा हजुरबाको अर्थी उपदेशका माध्यमबाट हामी बालबालिकाहरूले, हामी भाइ बहिनीहरूले के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ प्रस्ट्याउन खोजिएको छ। भाइ बहिनीहरू, अब हामीले सबै कुराहरू यस कविता लेख्ने कविको परिचय पनि जानिसक्यौँ, अनि कवितामा भएका कुराहरू पनि हामीले प्रष्ट रूपमा जानिसक्यौँ। त्यस पछाडि हामीले गर्न हुने र गर्न नहुने कामहरू पनि हामीले पढिसक्यौँ। चित्रको बारेमा हामीले
यति चाहिँ ध्यान दिनुपर्छ है भाइ बहिनीहरू। हरेक पाठमा चित्र राखिएको छ, त्यो चित्रलाई चाहिँ एकपल्ट आफै हेरेर तपाईँहरूले आफै हेर्नुहोस् अनि त्यस पछाडि आफै भित्रै कल्पना गर्नुहोस् यो चित्र के को होला, किन होला, कसरी यस्तो बनाएको छ, चित्र आफै बोलिरहेको हुन्छ। तपाईँहरूले त्यो चित्रको बारेमा पनि लेख्न सक्नुहुन्छ, आफैले पनि लेख्न सक्नुहुन्छ। अनि शब्द लेख्ने, पहिले शब्द लेख्ने, गाह्रा अप्ठ्यारा शब्दहरू लेख्ने, अनि ती अप्ठ्यारा शब्दहरूलाई चाहिँ के गर्ने त वाक्य बनाउन कोसिस गर्नुहोस्, अप्ठ्यारा शब्दको उच्चारण गर्ने कोसिस गर्नुहोस्। अनि त्यस पछाडि गाह्रा शब्दको अर्थ पनि आफै खोज्नुहोस्। त्यसो गर्नुभयो भने नेपाली विषय भोलि गएर तपाईँहरूलाई धेरै सजिलो लाग्न सक्छ, अरू विषय जस्तै धेरै सजिलो लाग्न सक्छ। तर तपाईँहरूले यो काम चाहिँ गर्नु पर्यो, आजैबाट गर्नु पर्यो है भाइ बहिनीहरू। अब हामीले शब्दको अर्थ पनि जानिसक्यौँ, कविता उच्चारण गर्न पनि जानिसक्यौँ है। कविता कसरी वाचन गर्ने भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। अब यस पाठमा भएका ती झनक्क, मुसुक्क, त्यस पछाडि कटक्क, कुहु कुहु, चसक्क, गमक्क, घमण्ड, किटिक्क, चिटिक्क यस्ता शब्दहरू चाहिँ के हुन् त भाइ बहिनीहरू? अनुमान लगाउनुहोस् त, यी शब्दहरू कस्ता खालका शब्दहरू हुन् त? हामीले कति कुराहरूमा प्रयोग गर्ने गरेका छौँ यस्ता शब्दहरू, बोलचालको भाषामा पनि हामी प्रयोग गर्ने गर्छौँ। कस्ता शब्दहरू हुन् भन्नुहोस् त? यी शब्दहरू चाहिँ अनुकरणात्मक शब्द, कसैको आवाजलाई नक्कल गरिएको, कसैको भनाइलाई नक्कल गरिएका शब्दहरू चाहिँ के हुन् त? अनुकरणात्मक शब्दहरू हुन्। आवाजको नक्कल भन्छ, अनुकरणात्मक शब्दलाई आवाजको के भन्छ? नक्कल भन्छ। अब बुझ्नुभयो नि हजुरहरू, सबैले बुझ्नु भइसक्यो है। पाठ 1 हजुरबाको अर्ती कविता हामीले अब सरर पढ्न सक्ने हुनु पर्यो, सबै जान्नु पर्यो। अब कविताभित्रका कुराहरू, कविताको भाव जान्नु पर्यो, कविता वाचन गर्न जान्नु पर्यो, अनि यस कविता कसले लेखेको हो भन्ने कुरा पनि जान्नु पर्यो, अनि कविको परिचय पनि जान्नु पर्यो, अनि पाठमा भएका शब्द अर्थ पनि जान्नु पर्यो। त्यस पछाडि हामीले वाक्य बनाउ पनि जान्नु पर्यो, अनि उल्टो अर्थ अनि सुल्टो अर्थ, पाठमा भएका उल्टा अर्थ सुल्टा अर्थ पनि आफैले खोजेर बनाउने। पाठमा राखिदिएको छ, आफैले खोज्ने, उल्टो अर्थको जोडा मिलाउने अनि सुल्टो अर्थसँग जोडा मिलाउने। तपाईँहरूले यिनै शब्दहरूलाई यता पल्टाउनु भयो उता पल्टाउनु भयो, तिनै शब्दहरू खेलाउँदै खेलाउँदै गर्नुभयो भने, हेरिरहनु भयो भने लेख्न पनि जान्नुहुन्छ, शब्दको अर्थ पनि आफै पत्ता लगाउन सक्नुहुन्छ, गाह्रा शब्दहरू पनि आफै खोज्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब बुझ्नुभयो, सबै कुराहरू तपाईँहरूलाई ध्यानमा आइसक्यो होला। फेरि एकपल्ट कविता पढौँ त भाइ बहिनीहरू। ल फेरि एकपल्ट म कविता दोहोऱ्याइदिन्छु, अन्तिममा फेरि म एकपल्ट कविता दोहोऱ्याइदिन्छु है। मुसुक्क हाँसेर मुहार खोल, झनक्क झन्केर कडा नबोल, चसक्क काँडासरी घोच्नुहुन्न, कटक्क पारी मुटु रोप्नुहुन्न, कुहु कुहु कोकिल झै रमाऊ, मौरी बनी भुनुन्न भुनभुनाऊ, गुनगुनाऊ, गजक्क पर्ने र गमक्क फुल्ने, नहौ मातेर घमण्ड गर्ने, जुरुक्क उठ्नु र चिटिक्क पर्नु, सफा भई भोजन चट्ट गर्नु, सुरुक्क जानु प्रिय पाठशाला, खुरुक्क पढ्नु अनि पाठमाला, साथीहरू साथ मिलेर खेल, पटक्क कहिल्यै नगरेर झेल, हाँसी खुसी साथ सधैँ रमाऊ, पढी गुणी पूर्ण भएर आऊ। ल भाइ बहिनीहरू, आजको लागि यति नै। म फेरि अर्को पाठ लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।